हावा जस्तै मलाई पनि उडाउँछ। हेलो गाइस, यू नो वेलकम टु माई च्यानल। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। यो नयाँ भएमा आशा छोरी निस्किँदैछु बाहिर, होइन घर अनि भाउजू पनि माइत दादी हुनुहुन्छ। आज सबैको लागि छो भाउजूलाई छोरी बस स्टेसनसम्म छोडिदिन्छु, अनि म त्यहाँदेखि फेरि आफ्नो जानु लागेको ठाउँतिर जान्छु। नेक्स्टमा रमाइलो गऱ्यो भने ओके। मेरो फाइनली भाउजूलाई पनि अब गाडी चढाइदिएँ। सानो भाइ म पनि निस्किन्छु यहाँदेखि। अघि त यहाँ कत्रो सानो पानी पर्ला जस्तो थिएन, अहिले त साला घाम लागेर यहाँ पुरै उस हुँदैछ त हो। यहाँ चिन्नै घाम लाग्यो र अब छिनाटै पनि अब हिँड्दै खालि उहाँ पछाडि झन्डिँदैछ हो बाहिर। ओके, यहाँ सबै बस्नु त झरियो बल्ला तल यहाँ सानो मान्छे थिएन गाडीमा। तर सबै गर्मीले सासेर रिसासेर बल्ला आनन्द हुँदैछ। ओके, यो बाटो सक्दैछु म आई हो। सबैलाई थाहा होला होइन कहाँ पुग्छ अरे त्यो बाटो भनेर, जस्तो भएको एकदम भाइरल गीत छ। सो त्यसको सुटिङ पनि यहीँ भएको थियो होइन। हावा जस्तै मलाई पनि हावा जस्तै जुन सामिङ राईको होइन, त्यसको सुटिङ पनि थोरै यहीँ भएको थियो होइन। जुन चाहिँ के भन्छ अरे रनिङ सिन थिएन पुरा चार तालमा कुदिरहेको थियो। सो त्यो लोकेसन पनि यही हो होइन, यहीँदेखि यतासम्म दौडिरहेको थियो। अब म पनि आइपुगेँ, अब म पनि दौडिनु पर्ला जस्तो छ। अब म चाहिँ कसलाई सम्झेर दौडिनु भन्ने कुरा छ। त्यो कति नै पुरा केटीको धोका सम्झेर दौडिरहेको थियो, म त कस्तो सम्झिनु सम्झेर दौडिनु। मलाई धोका दिएको छैन होइन, बोकालाई धोका पनि हुँदैन अरे। हेर्दै अब चाहिँ उसको छेउछाउमा आइपुग्यो। छेउछाउ छु, अब त्यो उता गएर हेरौँ। राम्रो राम्रो महिनाहरू होइन, त्यही हेर्छ राम्रो गीत भयो जस्तै त्यस्तो भएर बिला लाग्छ कि होइन बाटो बाटोमा। होइन यसो किचनमा भयो हेर्दैछ, एक्लै भए पनि त्यही छैन अरे इन्जोय होइन। लाइफ त डेली डेली भत्ति भएको हुन्छ नि त, सो लाइफमा चाहिँ एभ्रिडे इन्जोय गर्नुपर्छ। चाहे त्यो अरूसँग होस् या एक्लै होस् किनेरको सेवा खेवातालतिर त आइसक्यो होइन। मन्दिर छ, मन्दिर त्यहाँ पर छ, मान्छेहरू हिँड्छ होइन। मन्दिर चाहिँ त्यहाँ पर थिन्छ बिचमा होइन, सबै तालको बिचमा होइन। सबै त्यता जानुपर्दा थोरै यसो आउन हान्नुको लागि होइन, थोरै सोच्नु पर्ने टिकट पकाएको सोच्छु अनि के अन्त यसको पनि टिकट काट्नु पर्ने हो कि पर्दैन पारिजान जाएको चाहिँ लानु पर्ने आफै। कति रुपियाँ पारि गएको? 60 रुपियाँ। यहाँदेखि त्यहाँसम्म गएको 60 रुपियाँ। ठिकै छ, एकछिन अब आइहाल्यो, गइदिउँ न त पारि होइन। खाना त टन्ने खाएर आए पनि बाहिर बाहिरबाट दर्शन गर्दा केही हुँदैन होइन। परेवाहरू आउँछ त्यसलाई चारो दिउँ न। दिदी कति रुपियाँ हो? हजुर एउटा दिनु न, नलाई नहुने होला है। के पनि लिएर जाउँ होला, लाइफ बचाउन त बचाउँछ तर छैन। म उसमा पनि पर्फेक्ट छु, स्विमिङमा यसले केही नगरे पनि होइन। पूजा गर्न जान्छ मान्छे, अब परेवालाई दाना हाल्न जानु पर्ला, अब बोकेर पूजा गर्न मिल्दैन, खाना खाएर आएर होइन साफ गर्नु हुँदैन। ओके
कहाँ पर तारिख पर राउन्ड आएर आइसक्यो होइन। अब मन्दिरको के सिन त खतरा खतरा देखिन्छ त। जहाँ मन्दिर थियो पहिला त मन्दिरै छैन त, यहाँ त पहिला मन्दिर भएको ठाउँ थियो यो त। अनि दान गरेर उफिने कमाउँ अरे क्युआर कोड ऊपर गयो ब्याङ्क मन्दिर यहाँ थियो नि त उहाँ सारेछ त। यो त मन्दिर भन्दा पहिला यहाँ सानो ठाउँ थियो, परेवालाई चामल नदिनु होला अरे। अहिले त थाहा हो देखेको थिएँ मैले माछाहरू
ढोका भन्थेन त्यस्तै हो सबै नेचुरल त्यो देखि पो बोल्नु होइन रमाइलो हुन्छ भयो हामी किरामै ठिक छ महिना हामीलाई किराया ठिक छ हिराभन्दा त्यसैले फोटो खिचेर हिरा आउनु छैन हामी मान्छे हिरा अरे क्या अरू तपाईँ नभएन फेरि तपाईँ भन्नुपर्छ नि होइन मकै भन्नुपर्छ तर कति हो कति ग्यास हालेर फ्रिजमा बस्नेहरू त अस्ति यस्तो दिनमा त के गर्नु के कत्र सबैको दौडिँदै गोल्डमै होइन कपाल चाहिँ झन् हल्का ब्ल्याक रहेछ पुरै लाइफमा जस्तो छ त नि साइड त्यो पनि तपाईँलाई साह्रै हो होइन अब डिस्टिलेन्टतिर पुगेर भन चाली बिचबाट किन फाल्छ अब म ड्रेस जस्तो कोरियन ड्रेस हो कि यहाँ कोरियन गर्ने त के ड्रेस जाने गरेर हो क्या म चाहिँ अब डिस्नील्यान्ड रहेछ कि होइन चल्दैछु डिस्नील्यान्डमा यहीँ नै छ यार बिस्केटमा एकचोटि हेरौँ न त होइन मन लाग्यो भने खेल्दैमा होइन बिस्केट मन लाग्यो भने त्यस्तै हो तर मन त छैन पाएको सबै जस्तै हुन्छ यहाँ सोझाले जुत्ता सार्दा सार्दा टाइम लाग्छ पोखरा जस्तो लाइन स्किप पार गरे चाहिँ त त्यो मान्छे त छन त छ त्यो पनि हेर्न लाँदा मिलिदिनु त्यो त खासै छैन तर कफी सो पऱ्यो तपाईँ खुल्ला खुल्ला पनि न खेल्ने हुँदैन खाने मान्छे धेरै छ त Yeah.
त यो सही देखेको छ केको सही सही हेर्नुस् त्यो त मिठै बनायो त पहिला लास्ट चाहिँ मिठो बनायो त पानी नलिकन आयो खानदिन जानु पर्यो खाली यो सबै बुक गर्दै गएर यहाँ मैले बस